नयाँ भिडियो पाउनका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार साथीहरू, आज मैले आइक्यू को क्लासिफिकेसन अन्तर्गत नमिल्दो वस्तु वा चित्रको पहिचानको बारेमा यो भिडियो लिएर आएको छु। यसलाई 4 खण्डमा विभाजन गरिएको छ। भिडियोको पहिलो खण्डमा 10 प्रश्नहरू रहनेछन्। सुरुमा चित्र देखाइनेछ अनि एक एक गरी समाधानको बारेमा छलफल गरिनेछ। 10 वटा चित्रहरू हेरेर फरक चित्रको पहिचान गर्नुहोस्। भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। क्वेशन नम्बर 5 र 6 हेर्नुहोस्। क्वेशन नम्बर 7 र 8, 9 र 10। क्वेशन नम्बर 1 लाई हेरौँ। यहाँ बहुभुजहरू दिएको छ। सबैभन्दा भित्री भागमा 6 वटा भुजाले बनेको बहुभुज छ। त्योभन्दा बाहिर 5 वटा भुजाले बनेको बहुभुज छ। त्योभन्दा बाहिर 4 वटा भुजाले बनेको बहुभुज छ, त्रिभुज छ। यो चित्रमा सबभन्दा भित्र 4 भुजाले बनेको बहुभुज, त्यसपछि 1 2 3 4 5 5 भुजाले बनेको बहुभुज, त्यसपछि 1 2 3 4 5 6 6 भुजाले बनेको बहुभुज। यो चित्रमा 4 भुजाले बनेको सबभन्दा भित्र, त्योभन्दा बाहिर 5 भुजाले बनेको, त्योभन्दा बाहिर 3 भुजाले बनेको बहुभुज। डीमा भित्र 3 भुजाले बनेको बहुभुज, 4 भुजाले बनेको बहुभुज, 5 भुजाले बनेको बहुभुज। अन्तिममा सबभन्दा भित्र 5 वटा पञ्चभुज छ अनि चतुर्भुज छ, त्यसपछि त्रिभुज छ। अब नियम हेरौँ। 6 5 4 यो घट्दो क्रममा छ। 4 5 6 यो बढ्दो क्रममा छ। अब यो 4 5 3 सुरुमा बढ्यो पछि घट्यो। कुनै निश्चित नियमको आधारमा अगाडि बढेको छैन। यो 3 4 5 यो बढ्दो क्रममा, 5 4 3 यो घट्दो क्रममा। यो ए बी डी ई 4 वटा बढ्दो वा घट्दो क्रममा छन् भने यो निश्चित क्रममा नभएको सी छ। सी चाहिँ यसको सही आन्सर हो। अब अर्को चित्र हेरौँ। अर्को 2 नम्बरमा भित्र भागमा सबैको पञ्चभुज दिएको छ। 5 वटा भुजाले बनेको छ। 1 2 3 4 5 वटा भुजा। यहाँ बाहिरको सिम्बल हेरौँ। बाहिरको सिम्बल भित्र फर्केको छ अथवा बाहिर फर्केको छ, हेरौँ राम्रोसँग। अब यो बाहिर सिम्बलहरूमा यो एउटा सिम्बल भित्र भयो, अर्को बाहिर, भित्र भित्र बाहिर। यो भुजाको दिशातिर यो पञ्चभुजतिर फर्केको, भुजातिर फर्केको एउटा दुईटा तीनवटा छ भने बाहिरपट्टि फर्केको 2 वटा छ। यसको पञ्चभुजको भुजातिर फर्केको सङ्केत एउटा दुईवटा 2 वटा छ भने बाहिरपट्टि फर्केको भुजाको विपरीततिर फर्केको 1 2 3 वटा चिन्हहरू छन्। यसमा भित्र फर्केको हेरौँ, एउटा दुईटा तीनवटा, अनि भुजाको बाहिर साइडमा फर्केको 2 वटा छ। त्यस्तै यसमा भित्र फर्केको 1 2 3 वटा सङ्केत छन् भने बाहिर फर्केको 2 वटा छ। त्यस्तै यसमा भित्रपट्टि फर्केको 1 2 3 वटा फिगर छ। बाहिरपट्टि फर्केको एउटा दुईटा 2 वटा छ। ल, यो नियम हेरौँ। 3 2 2 3 3 2 3 2 3 2। अरू सबैमा भित्र फर्केको 3 वटा, बाहिर फर्केको 2 वटा। तर यो बीमा चाहिँ फरक खालको छ। भित्रपट्टि फर्केको सङ्केत 2 वटा छ भने बाहिर फर्केको सङ्केत 3 वटा छ। त्यसकारण बी चाहिँ सही विकल्प हो। अब क्वेसन नम्बर 3 मा उस्तै फिगरहरू इन्टरसेक्सन भएको छ। यसमा पनि त्रिभुज त्रिभुज, वृत्त वृत्त, वर्ग वर्ग सबै उस्तै फिगरहरू इन्टरसेक्सन भएको छ। यो अब 1 2 3 वटा ए बी डी चाहिँ भुजाले बनेको छ। सी चाहिँ भुजाले बनेको छैन। सी बाहेक अरू भुजाले बनेका छन्। यो वक्र रेखाले बनेको छ। फरक चित्र सी हो। अब 4 नम्बरमा जाउँ।
यो हरिजेन्टल लाइन र भर्टिकल लाइन हेरौँ। यो ठाडो रेखा हेरौँ, 1 2 3 4 वटा ठाडो रेखा छ। तेर्सो रेखा 1 2 3 4 वटा छ। यसमा ठाडो रेखा 3 वटा छ, तेर्सो रेखा 2 वटा छ। ठाडो रेखा 3 वटा छ, तेर्सो रेखा 3 वटा छ। यो ठाडो रेखा 2 वटा छ, तेर्सो रेखा 2 वटा छ। अब यो हरेक कोठाभित्र ठाडो र तेर्सो रेखा एमा, सीमा, डीमा बराबर छ, तर बीमा फरक छ। बी चाहिँ यसको सही विकल्प हो। 5 मा हरेकमा 5 वटा रेखाखण्डहरू छन् र 3 प्रकारका सिम्बलहरू यहाँ जोडिएको छ। यो सिम्बलहरू 2 वटा दायाँतिर फर्केका छन्, एउटा बायाँतिर फर्केको छ। बीमा 2 वटा दायाँतिर फर्केको छ, एउटा बायाँतिर फर्केको छ। सीमा यो सिम्बल 2टा दायाँतिर फर्क्यो, एउटा बायाँतिर। अब यसमा 2 वटा सिम्बल दायाँतिर छ, एउटा बायाँतिर छ। यसमा एउटा सिम्बल दाहिनेतिर दायाँपट्टि फर्केको छ, 2 वटा सिम्बल बायाँतिर फर्केको छ। अब यहाँ फरक 2 1 2 1 2 1 2 1, यहाँ 1 2 छ। फरक चाहिँ यो ई हुन्छ। अब 6 हेरौँ। यहाँ फुलका पत्र दिएको छ, हाफ लिफ दिएको छ। यो एउटा हाफ लिफ हो। यो कतिवटा हाफ लिफ छ हेरौँ यहाँ, र कतिवटा लाइन सेगमेन्ट छ हेरौँ। 1 2 3 4 वटा 4 वटा हाफ लिफहरू छन् र लाइन सेगमेन्ट 3 वटा छ। त्यस्तै यसमा 1 2 3 वटा हाफ लिफ छ, लाइन सेगमेन्ट 2 वटा छ, 1 2। त्यस्तै यहाँ 1 2 3 4 5 6 7 वटा हाफ लिफ छ, लाइन सेगमेन्ट 1 2 3 4 5 वटा छ। अनि यसमा हाफ लिफको सङ्ख्या 1 2 3 4 5 6 वटा, लाइन सेगमेन्ट 1 2 3 4 5 वटा। हाफ लिफको सङ्ख्या 1 2 3 4 5 वटा, लाइन सेगमेन्ट 1 2 3 4। ल 4 3 3 2 7 5 6 5 5 4 हेरौँ। डिफरेन्स हेरौँ। फरक 1 छ, यहाँ फरक 1 छ, यहाँ फरक 2 छ, यहाँ फरक 1, यहाँ फरक 1 छ। फरक 2 भएको विकल्प सी हो। यो अरूभन्दा फरक छ। 7 मा सर्कलभित्र सर्कल, स्क्वायरभित्र स्क्वायर, ओभलभित्र ओभल, अनि यो ट्रायङ्गल फरक छ। 2 वटा ट्रायङ्गल त छन्, तर एउटा भित्र अर्को छैन। यसको सही विकल्प यो, यसमा फरक सबभन्दा फरक डी छ। डी बाहेक अरूमा एउटा फिगरभित्र अर्को फिगर छ। अब 8 मा जाउँ। 8 मा 8 लाई बुझ्नका लागि हामीले रोटेसनलाई बुझ्नुपर्ने हुन्छ। अब कुन फिगर रोटेट गर्दा कुन फिगर बन्छ बन्दैन हेरौँ। ल फिगर 1A छ, यस्तो टाइपको छ फिगर A1। अब यसलाई रोटेट गरेर हेरौँ। यसलाई रोटेट गर्दा, यसलाई घुमाएर हेर्दा बी बन्छ कि बन्दैन हेरौँ। यसलाई घुमाएर हेर्दा बी चित्र बन्दैन, तर यसलाई यो ए फिगरलाई रोटेट गरेर हेरौँ। रोटेट गर्दा सीसँग उस्तै चित्र बन्छ। यसलाई रोटेट गर्दा डी जस्तै चित्र बन्छ। अब रोटेट गर्दाखेरि यो 3 वटा चित्रहरू रोटेट गर्दा एक आपसमा उस्तै चित्र बन्छन्, तर यो बी चित्र बन्दैन। बी चित्र उस्तै बन्दैन। त्यसैले यसको सही विकल्प हाम्रो यो बी नम्बर हुन्छ। बी चाहिँ अरूभन्दा फरक छ। अरू चित्रहरू एक आपसमा रोटेट गर्दा प्राप्त गर्न सकिन्छ। अब 9 मा 3 वटा सर्कलहरू छन् अथवा 3 वटा सेटहरू छन्। अब यसको डट थोप्लोलाई हेरौँ। थोप्लोको सिचुएसन हेरौँ। थोप्लो कहाँनिर छ? यो 2 वटा सेट खप्टिएको ठाउँमा छ। यो थोप्लो यो 2 वटा सेट खप्टिएको ठाउँमा छ। यो थोप्लो यो 2 वटा सेट खप्टिएको ठाउँमा छ। यो थोप्लो भनेको 3 वटै सेटहरू 3 वटै सर्कलहरू खप्टिएको ठाउँमा छ। यो पनि 2 वटा सर्कल खप्टिएको ठाउँमा छ थोप्लो। भने फरक चाहिँ हाम्रो डी हुन्छ।
डी चाहिँ तीनवटै सर्कलहरू खप्टिएको स्थानमा यो डटको सिचुएसन छ। अब 10 मा हेरौँ। 10 मा यो फुलका भागहरू दिएको छ। अब यसमा यो छाया परेको भाग र खाली भागलाई अवलोकन गरौँ कुनमा फरक छ। यो बाहिरपट्टि छाया परेको छ, छेउतिर छाया परेको छ, यसमा छेउतिर खाली छ। यो दुईटामा छेउतिर छाया परेको छ, एउटा भागमा छेउमा खाली भाग छ। यसमा दुईवटामा छाया परेको छ, छेउको भागमा एउटा खाली छ। यसमा तीनवटैमा छेउको भागमा छाया परेको छ। त्यसकारणले यो सही विकल्प, यसको नमिल्दो विकल्प यो डी हो। दोस्रो खण्डमा 10 वटा प्रश्नहरू हेर्दै जाउँ। 11, 12 राम्रोसँग हेरौँ। 13, 14, 15, 16, 17 र 18, 19, 20। यसमा 4 प्रकारका सिम्बलहरू दुई पटक रिपिट भएको छ हरेकमा। यिनीहरूको अवस्थितिको बारेमा हेरौँ। यो रङ लगाएको सर्कल छ, ट्याक्कै अपोजिट डिरेक्सनमा छ। यो क्रस साइन पनि अपोजिट डिरेक्सनमा छ। यो स्क्वायरको अपोजिटमा सर्कल छ, सर्कलको अपोजिटमा स्क्वायर छ। अब ठ्याक्कै अपोजिटमा रहेको दुईटा सिम्बल छ, एउटा यो रङ लगाएको सर्कल, अर्को क्रस साइन। यसमा हेरौँ, यो रङ लगाएको सर्कल अपोजिटमा छ, यो खाली सर्कल पनि अपोजिटमा छ। तर अनि यो स्क्वायरको अपोजिट स्क्वायर नै छ, क्रस साइनको अपोजिट क्रस साइन, चारवटै ठ्याक्कै अपोजिटमा छ, भर्टिकल अपोजिट एङ्गलमै छन्। यसमा हेरौँ, यो स्क्वायरको अपोजिट स्क्वायर, सर्कलको अपोजिट सर्कल, क्रस साइनको अपोजिट यो रङ लगाएको सर्कल छ, क्रस साइनको अपोजिट यो रङ लगाएको सर्कल छ। दुईवटा उस्तै उस्तै फिगरहरू अपोजिट डिरेक्सनमा छन्। यसमा हेरौँ, यो स्क्वायरको अपोजिट स्क्वायर, सर्कलको अपोजिट सर्कल, तर यो डटको अपोजिट क्रस छ, क्रसको अपोजिट डट छ। दुईवटा अपोजिट डिरेक्सनमा छन्। यहाँ दुईवटा सेम फिगरहरू अपोजिट डिरेक्सनमा छन्, तर यसमा सबै 4 जोडा अपोजिट डिरेक्सनमा छन्। अरूभन्दा फरक यो बी छ। 12 मा हेरौँ। 12 मा स्क्वायरभित्र स्क्वायर छ, रेक्टेङ्गलभित्र रेक्टेङ्गल छ, ओभलभित्र सर्कल छ, हेक्जागनभित्र हेक्जागन छ। अब उस्तै उस्तै छ, यो स्क्वायरको भित्र स्क्वायर, रेक्टेङ्गलको भित्र रेक्टेङ्गल, यो बाहिरको ओभल हो, अण्डाकार छ, तर भित्रको सर्कल हो, यो फरक छ। यहाँ हेक्जागनको भित्र हेक्जागन छ, त्यसकारण अरूभन्दा फरक यहाँ छ। यहाँ दुईटा फरक फिगर छन्, अरूमा एउटै प्रकारका फिगर छन्, यसमा फरक फिगर छ, बाहिरको ओभल हो, भित्रको सर्कल हो, त्यसकारण फरक सी हुन्छ। यो 13 मा उस्तै लाग्ने खालका फिगरहरू छन्। एउटाको रोटेसन अर्कोमा हुन्छ कि हुँदैन हेरौँ। यो फर्स्ट फिगर छ, फर्स्टको छ यो। यसलाई रोटेट गर्दा यो फिगर आउँछ कि आउँदैन हेरौँ। यसलाई रोटेट गर्दा यो फिगर आउँदैन। हेरौँ त, यो यता तल्लो भागमा लाइन छ, यो माथिल्लो भागमा लाइन छ, यसमा तल्लो भागमा लाइन छ। यो रोटेट गर्दा यो आउँदैन। त्यस्तै यसलाई हेरौँ, यो पनि यो फिगर यो भन्दा फरक छ। यहाँ हेरौँ, फरक छ। त्यस्तै यो र यो फिगर फरक छ। त्यस्तै यसमा हेरौँ, यो पनि फरक छ। यो फर्स्टको रोटेट गर्दा कुनै पनि फिगर आउँदैन। अर्को हेरौँ, सेकेन्डको जस्तै फिगर हेरौँ। यो सेकेन्डको पिक्चर हो। अब यसलाई रोटेट गरेर हेरौँ। रोटेट गर्दा ठ्याक्कै योसँग मिल्न जान्छ। त्यस्तै यसलाई रोटेट गर्दा यो चित्रसँग मिल्न जान्छ।
यसलाई रोटेट गर्दा यो चित्रसँग मिल्न जान्छ। त्यसैले अब एको कुनै पनि एको रोटेट गर्दा कुनै पनि फिगरसँग बराबर हुँदैन, तर यिनीहरू फिगरहरू एक आपसमा रोटेसन गर्दा प्राप्त हुन्छ। त्यसैले ए चाहिँ यसको सही विकल्प हुन्छ। यसलाई अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ हामी। यो एरो साइन छ, एरो साइनलाई हेरेर पनि बुझ्न सकिन्छ। एरो साइनको क्लकवाइज डिरेक्सनमा जाउँ, यसलाई क्लकवाइज डिरेक्सनमा जाँदा यहाँनिर यो लाइन स्टार्ट भयो। यसको क्लकवाइज साइनमा गएर हेर्दाखेरि यहाँ लाइन स्टार्ट भयो। अब यसको क्लकवाइज साइनमा हेरौँ। क्लकवाइज साइनमा यसरी जाँदाखेरि क्लकवाइज डिरेक्सनमा जाँदा हो यहाँनिर जहाँ फर्स्ट स्टेज छ यसमा लाइन तानिएको छैन, अर्कोमा तानिएको छ। त्यस्तै यो एरोबाट क्लकवाइज डिरेक्सनमा गएर यहाँ हेरौँ, यो फर्स्टमा जाने बित्तिकै लाइन छैन, अर्कोपट्टि लाइन छ। त्यस्तै यसलाई क्लकवाइज डिरेक्सनमा जाउँ, हो यो फर्स्ट पार्ट देखिन्छ, यो पार्टमा लाइन खिचिएको छैन, अर्को पार्टमा खिचिएको छ। यसमा जाउँ, यसबाट क्लकवाइज डिरेक्सनमा गएर हेर्दा यसको फर्स्ट पार्टमा यहाँ लाइन खिचिएको छैन, अर्कोतिर लाइन खिचिएको छ। त्यसैले यहाँ सबभन्दा फरक एको भयो। एमा चाहिँ क्लकवाइज डिरेक्सनमा जाँदाखेरि फर्स्टमा जुन हामी साइड पाउँछौँ त्यो साइडबाट त्यहीँबाट यो लाइन खिचिएको छ, तर अरूमा चाहिँ अर्कोपट्टिको भुजाबाट अपोजिट भुजाबाट यो लाइन खिचिएको छ। त्यसैले यसको सही विकल्प ए हुन्छ। 14 मा जाउँ। 14 मा एउटा सर्कललाई मा दुईवटा केन्द्रीय कोणहरू बनेका छन् र एउटा थोप्लो पनि सबैमा छ। अब यो थोप्लोको अवस्थितिको बारेमा अवलोकन गरौँ। अब यसमा यो क्लकवाइज डिरेक्सनमा हेर्दाखेरि क्लकवाइज डिरेक्सनबाट हेर्न सुरु गर्दा फर्स्टमा यो फिगर आउँछ, त्यसपछि यो एङ्गल आउँछ, त्यसपछि यो एङ्गल आउँछ। यो पहिलो यो दोस्रो हुन्छ, दोस्रोमा डट साइन छ। यसको क्लकवाइज डिरेक्सनमा हेऱ्यो भने सुरुमा यो चित्र आउँछ, यो एङ्गल आउँछ, यसमा डट छ, दोस्रोमा छैन। क्लकवाइज डिरेक्सनमा हेर्दा सुरुमा यो एङ्गल आउँछ, यसमा डट छ, यसमा छैन। क्लकवाइज डिरेक्सनमा हेर्दा फर्स्टमा यो एङ्गल आउँछ, यसमा डट छ, यसमा छैन। क्लकवाइज डिरेक्सनमा सुरुमा यो एङ्गल आउँछ, यसमा डट छ, यसमा छैन। अब यो चारवटाको प्रकृति एउटै प्रकारको छ। यहाँ फरक भनेको यो हो। क्लकवाइज डिरेक्सनमा हेर्दाखेरि सुरुमा चाहिँ यहाँ डट छैन, अरूमा सुरुको स्टेजमा डट छ। त्यसैले यहाँ सबभन्दा अड नमिल्ने चाहिँ ए हुन्छ। 15 मा चारवटा यो फुलका पत्रहरू छन्, तीनवटा लाइन सेगमेन्ट छ, हरेकमा छ। अब एउटामा छाया परेको छ अथवा रङ लगाइएको छ, एउटामा रङ लगाइएको छ, यहाँ दुईवटामा रङ लगाइएको छ, एउटामा रङ लगाइएको छ। अरूभन्दा फरक यो सी हुन्छ। 16 मा हेरौँ, यो कता फर्किएको छ हेरौँ। यो राइटतिर फर्किएको छ, यो मुनि तल फर्किएको छ, यो लेफ्टमा फर्किएको छ, यो माथि फर्किएको छ। यो हेरौँ, यो लेफ्टमा फर्कियो, यो राइटमा, यो माथि, यो तल फर्किएको छ। यसमा हेरौँ, यो माथि फर्कियो, यो राइटतिर फर्कियो, यो बायाँपट्टि लेफ्टतिर फर्कियो, यो माथि फर्किएको दुईटा छ। यसमा यो दायाँपट्टि, यो बायाँपट्टि, यो तल, यो माथि। अब यो तीनवटामा चाहिँ एउटा दायाँ, एउटा बायाँ, एउटा माथि, एउटा तल छ। तर यो सीमा चाहिँ यो माथि फर्किने दुईवटा छ, तल फर्किएको चित्र कुनै पनि छैन। अरूभन्दा फरक यो सी छ। 17 मा स्क्वायरलाई 4 भाग लगाइएको छ, बराबर 4 भाग। त्रिभुजलाई 1 2 3 4 भाग लगाइएको छ। यो चित्रलाई 4 भाग लगाइएको छ, यहाँ 4 भाग लगाइएको छ, यहाँ 1 2 3 4 5 भाग लगाइएको छ। यो अरूभन्दा फरक यी छ। त्यस्तै 18 मा यो तीनवटा सर्कलको बीचमा यहाँ छाया परेको भाग छ, यो दुईटा छाया परेको भाग जोडिएको छ, दुईटा छाया परेको भाग जोडिएको छ। दुईवटा छाया परेको भाग अपोजिटमा छ, जोडिएको छैन। यसमा दुईटा छाया परेको भाग जोडिएको छ, छाया परेको भाग जोडिएको छ। अरूभन्दा फरक सी छ। सीमा छाया परेको भाग जोडिएको छैन, एक आपसमा अपोजिट डिरेक्सनमा छन्। त्यसकारणले सी चाहिँ यसमा नमिल्ने चित्र हो। 19 मा स्क्वायरभित्र स्क्वायर छ, सर्कलभित्र सर्कल छ। यहाँ स्क्वायरभित्र सर्कल छ, यहाँ रेक्टेङ्गलभित्र रेक्टेङ्गल छ। हेरौँ,
यो उस्तै फिगर छ। सर्कल भित्र सर्कल, स्क्वायर भित्र स्क्वायर, सर्कल भित्र सर्कल, रेक्टेङ्गल भित्र रेक्टेङ्गल छ। तर यहाँ बाहिर स्क्वायर छ, भित्र सर्कल छ। फरक चित्र सी हो। अब 20 मा यी विभिन्न प्रकारका सिम्बलहरू हेरौँ भित्र। अब यसको अवस्थिति हेरौँ। यी 3वटा डायगोनलमा छन्। त्यस्तै यहाँ पनि यो 3वटा डायगोनलको फर्ममा छन्। यो 3वटा डायगोनलको फर्ममा छन् उस्तै चित्रहरू। तर त्यस्तो केस यसमा छैन। उस्तै चित्रहरू डायगोनलमा छैनन्। त्यसैले फरक चित्र डी हो। अब तेस्रो खण्डमा पनि 10वटा फिगरहरू हेरौँ। 10वटा फिगर लगातार हेर्दै जाउँ र सही विकल्पहरूको बारेमा सोच्दै जाउँ। यो 21 र 22 हो। 24, 25, 26, 28, 21 मा अब यो छाताको यो घुमेको भाग हेरौँ। घुमेको भागतिर यो माथि छाता उड्ने भागको कतिवटा भाग पर्छ हेरौँ। 1, 2, 3वटा पर्छ है। घुमेको भागतिर 3वटा भाग छ। अब यो घुमेको भागतिर माथि छाताको उड्ने भागको 3वटा भाग छ। यता पनि 1, 2, 3वटा छ। यो चित्रमा 1, 2वटा मात्र छ। त्यस्तै यो चित्रमा 1, 2, 3वटा छ। फरक डी छ। यसमा यो छाताको घुमेको भागतिर उड्ने भागको 2वटा भाग मात्र परेको छ। अरूभन्दा फरक डी छ। त्यस्तै 22 मा हेरौँ। 22 मा यो कर्भ छ। यसमा कर्भ छ, यसमा कर्भ छैन, यसमा कर्भ छ, यसमा पनि कर्भ छ। यो वक्र रेखाहरू मिलेर बनेको छ। यो सी बाहेक अरू सबै वक्र रेखा र सरल रेखा मिलेर बनेको छ। तर यो सी नम्बरको सरल रेखाखण्डबाट मात्रै बनेको छ। फरक चित्र सी हो। 23 को स्वस्तिक चिन्हहरू हेरौँ। यो फरक प्रकारको छ। अरू एउटै प्रकारको स्वस्तिक चिन्ह। यसमा हेरौँ, यो भुजा चाहिँ फरक प्रकारको छ। यिनीहरूमा भन्दा यो चित्र फरक छ। यसको नमिल्ने विकल्प सी हो। 24 मा हेरौँ। यसमा यो एउटा कर्भ, हाफ कर्भ छ। यो एउटा कर्भ छ। एउटा कर्भ र 3वटा लाइन सेगमेन्टबाट बनेको छ। यो 3वटा लाइन सेगमेन्ट छ, 2वटा कर्भ छ। यसमा 3वटा रेखाखण्ड लाइन सेगमेन्ट छ, एउटा कर्भ छ। यसमा 1, 2, 3वटा रेखाखण्ड छ, एउटा कर्भ छ। त्यसकारण फरक चित्र यहाँ भयो। यो चाहिँ 2वटा कर्भ मिलेर बनेको छ। 2वटा कर्भ र 3वटा लाइन सेगमेन्टबाट बनेको छ। अरू सबैमा एउटा कर्भ र 3वटा लाइन सेगमेन्ट छन्। फरक चित्र बी हो। 25 मा बाहिर 6वटा भुजाले बनेको छ, भित्र 4वटा भुजाले बनेको छ। यसको बाहिर 5वटा भुजा छ, भित्र 3वटा भुजा। यसको बाहिर 4वटा भुजा, भित्र 6वटा भुजा। यसको बाहिर 6वटा भुजा, भित्र 5वटा भुजा। यसको बाहिर 5वटा भुजा, भित्र 6वटा भुजा। यिनीहरूको विशेषता अवलोकन गरौँ। 6, 4, 5, 3, 4, 6, 6, 5, 5, 6। एउटा फरक कुनै पनि छैन। कुनैमा अगाडिको ठुलो छ, कुनैमा पछाडिको ठुलो छ। त्यस्तो एउटा फरक भएको कुनै पनि छैन। अब यसको पिनतिर जाउँ। यो पिन कताबाट निस्केको छ हेरौँ। यो भर्टेक्सबाट लाइनतिर निस्केको छ। पहिलो भित्रको भर्टेक्सबाट बाहिरको चाहिँ लाइनमा गएको छ। यसको पनि भित्रको लाइनबाट पहिलोको भर्टेक्समा गएको छ, शीर्षबिन्दुबाट गयो। तेस्रो भित्रपट्टिको भर्टेक्सबाट बाहिरपट्टिको लाइनतिर आयो, भुजातिर आयो। यसको भित्रपट्टिको भर्टेक्सबाट बाहिरको पनि भर्टेक्समै निस्किएको छ। भर्टेक्सबाट भर्टेक्समा, शीर्षबिन्दुबाट शीर्षबिन्दुमा गयो। यसमा भित्रको लाइनबाट बाहिरको भर्टेक्समा गयो। अब यो 1, 2, 3, 4वटामा चाहिँ कि भर्टेक्सबाट लाइनमा कि लाइनबाट भर्टेक्समा गयो। यसमा चाहिँ
भर्टेक्सबाट भर्टेक्समा गयो, शीर्षबिन्दुबाट शीर्षबिन्दुमा गएको छ, यो चाहिँ यसको नमिल्ने विकल्प हो। 26 मा हेरौँ, यो छाया परेको भागहरूको अवलोकन गरौँ। यो छाया परेका भागहरू अवलोकन गर्दा बराबर क्षेत्र भएको, छाया परेको भाग बराबर क्षेत्रफल भएको ईमा छ, हाम्रो ई चाहिँ सही विकल्प हुन्छ। नमिल्ने विकल्प ई छ। 27 मा यो हात र खुट्टाका प्रकारहरूको अवलोकन गरौँ। टाउको सबैको एउटै प्रकारको छ। हात यो फ्ल्याट खालको छ, खुट्टा यो चुच्चो परेको छ, यसको खुट्टा फ्ल्याट छ, हात चुच्चो परेको छ, यसको हात फ्ल्याट छ, खुट्टा चुच्चो परेको छ, यसको फ्ल्याट कुनै पनि छैन, अरूभन्दा फरक। यहाँ फ्ल्याट हात छ, फ्ल्याट खुट्टा छ, यो फराकिलो हात छ यसमा, यसमा चाहिँ खुट्टा पनि साँघुरो खालको छ, हात पनि साँघुरो खालको छ, यो चाहिँ अरूभन्दा फरक छ। 28 मा हेरौँ। अब यो 28 मा अब बाहिरको फिगर र भित्रको फिगरको अवलोकन गरौँ। बाहिरपट्टि अब चतुर्भुज, भित्र पनि चतुर्भुज छ, त्रिभुज त्रिभुज, यहाँ यो समानान्तर चतुर्भुज, यो पनि समानान्तर चतुर्भुज, यो बाहिर हेक्जागन छ, बाहिर भित्र पनि हेक्जागन छ, बराबर छ। अब यहाँ उस्तै प्रकारको भयो। यो थोप्लो यसमा पनि छ, यसमा पनि छ थोप्लो। अरू फरक विशेषता हेर्नु पर्यो। यो लाइनहरू कसरी जोडिएको छ हेरौँ। यो भर्टेक्सबाट भर्टेक्समा जोडिएको, शीर्षबिन्दुबाट शीर्षबिन्दुमा जोडियो, यो भर्टेक्सबाट भर्टेक्समै जोडिएको छ, यसमा लाइनबाट लाइनमा जोडिएको छ, यो लाइन छ, पछिल्लो लाइन छ, यो दुईटा चित्रलाई जोड्ने लाइन छ, यो भुजाबाट भुजामा खिचिएको छ, यसमा भर्टेक्सबाट भर्टेक्समा खिचिएको छ, यो तीनवटामा शीर्षबिन्दुबाट अर्को शीर्षबिन्दुमा खिचिएको छ भने यसमा चाहिँ यो एउटा भुजाबाट अर्को भुजामा खिचिएको छ, यो फरक विकल्प हो। 29 मा एउटै खालका चित्रहरू छन्, हरेकमा 5 वटा थोप्लो छ। यो थोप्लोको अवस्थितिको बारेमा हेरौँ। यो बन्द कोठामा एउटा थोप्लो छ, बन्द कोठामा एउटा थोप्लो छ, बन्द कोठामा थोप्लो छैन, यो कोठामा एउटा थोप्लो छ, बन्द गरिएको कोठामा एउटा थोप्लो छ, यहाँनिर थोप्लो छैन, यसको नमिल्ने विकल्प यो अरूभन्दा फरक विकल्प सी हो। 30 मा यो 4 भागमा बराबर भागमा, हरेक चित्रमा 4 भागमा बराबर भाग लगाइएको छ, हरेक चित्रमा 4 भाग छ, हरेक भाग बराबर छन्। अब छाया परेको भागको अवस्थितिको अवलोकन गरौँ। यो छाया परेको भाग दाहिनेपट्टिको माथि छ, यो दाहिनेपट्टिको तल छ, यो दायाँको तल, यो दाहिनेपट्टिको तल, यो दाहिनेपट्टिको तल। फर्स्टको चाहिँ दाहिनेपट्टिको माथि छ छाया परेको भाग, यो चाहिँ अरूभन्दा फरक छ, त्यसैले यसमा नमिल्ने चित्र ए हो। अब चौथो खण्डमा तपाईहरुको लागि केही क्वेशनहरू मैले यहाँ राखेको छु। यिनीहरूमा नमिल्ने विकल्प कुन छ त्यसलाई पहिचान गरेर कमेन्ट बक्समा लेख्नका लागि म आग्रह गर्छु। 31, 32, 33, 34, 35, 36, 37, 38